वकिल साहब बस्नु। अनि मैले फोनमा तपाईलाई भनेको काम के हो? काम त हुन त हुन्छ वकिल साहब, तर अलिकति कमिसनमा चित्त बुझेको छैन। हजुरले अलिकति कमिसन बढाइदिनु भयो भने काम त ठाउँको ठाउँ भइहाल्छ नि वकिल साहब, सबै मेरै हातमा त छ नि। नमस्कार। अनि हजुर त अघि नै आइसक्नु भएछ त। हजुर हस् वकिल साहब, कतिवटा? ए ओके हस्। नमस्कार। बसौँ। धेरै नै बेर कुर्नु भयो क्या तपाईँहरूले? होइन धेरै त भर्खर भर्खर नै हामी आएको हो। अरू सब ठिकठाक छ नि? सब ठिक छ म्याम। अनि वकिल साहब सब ठिकठाक छ क्या? ल आयो हजुर, तातो तातो चिया आयो है। ल लिनुहोस्। वकिल साहब, आजकल त तपाईँको यो कोट भन्दा पनि तपाईँको भित्री मन पो कालो देख्छु त। होइन, आजकल कुन मुद्दाको पुवाल खोज्दै हुनुहुन्छ हजुर? ओहो, नेताजी पनि आउनु भएको छ, म त नचिनेको। नमस्कार है नेताजी। नमस्कार माइला, नमस्कार। त्यसैले त मैले कानुनका बलिया धाराहरूलाई सर्लक्क बटार दिन्छु। भन्नुहोस् नेताजी, के समस्या हो? कुरा अलि गम्भीर छ वकिल साहब। त्यो मेरो घरमा भएको मुसाले काटेर बाँकी रहेको पैसा र अरू पैसा जम्मा गरेर 15 करोड जति मसँग बचेको छ। त्यो पैसालाई वैध कसरी बनाउने, सेतो धन कसरी बनाउने, त्यसको केही उपाय निकाल्न पर्यो वकिल साहब। तपाईँलाई अहिले मैले एडभान्स स्वरूप 1 लाख रुपियाँ छुट्याएको छु। बाँकी पैसा 3 करोड रुपियाँ मैले काम बने पछाडि तपाईँहरूलाई टेबलमा राखिदिनेछु। वकिल साहब, काम जसरी पनि गर्नै पर्यो। काम भएन भने त म बर्बाद हुन्छु वकिल साहब। जहाँ समस्या त्यहाँ धारा प्रसादको अचुक उपाय हुन्छ। आइडिया एकदम सजिलो छ नेताजी। चम्पाजीले जुन जग्गा ल्याउनु भएको छ नि, त्यो जग्गालाई मालपोतको हाकिम साहब मार्फत 5 करोडको जग्गालाई 50 लाखको चाहिँ लिखत बनाएर पास गर्छौँ। 50 लाख पछि बाँकी रहेको 4.5 करोड नगदै हामी दिन्छौँ। त्यसपछि भएन त? अनि वकिल साहब, त्यसबाट हामीलाई फाइदा हुन्छ त? फाइदा किन नहुने नेताजी? तपाईँको ब्ल्याक मनीलाई जग्गामा लएर अचल बनाएर व्हाइट बनाइयो नि, होइन र हाकिम साहब? हो नि वकिल साहब। जसले गर्दा राज्यलाई तिर्नुपर्ने लाखौँ ट्याक्स पनि जोगियो। यसलाई सर्प पनि मर्ने, लाठी पनि नमाचिने। अबको बाँकी आइडिया चम्पाजीबाट हुन्छ। हो नि त नेताजी हो। त्यो जग्गा पास भएपछि पास भएको सम्पूर्ण रकम जग्गा धनीकोमा जान्छ। अनि उनलाई इन्ट्रेस्टको चाहिँ प्रलोभन देखाएर म मेरो सहकारी पन्त बिजोगमा सबै पैसा राख्न लान्छु। त्यसपछि कागजपत्र मिलाउँछु अनि हजुरको नाममा कृषि तथा व्यवसाय ऋण भनेर लगानी गर्छु। खेल खत्तम भएन त? वैधानिक रूपमा तपाईँको नाममा पैसा आइहाल्यो नि। अनि हुन्डी मार्फत चाहे जति डायमन्ड सुन जति मगाउला नि। एक्ज्याक्टली म्याडम। कागती निचरे रस आउँछ, कानुन निचरे पैसा आउँछ। भोलि अख्तियार अथवा कुनै निकायले छानबिन गर्यो भने कृषि तथा पशुपन्छी पालेको भनेर पैसा देखाउन पाइन्छ। भएन त त्यसपछि? अब यो 1 लाख रुपियाँ छ। 33-33 हजार रुपियाँ तपाईँहरू दुइटाको खातामा हालिदिन्छु। 1,000 रुपियाँ चाहिँ यो चिया खर्च पनि त्यहाँ तिर्दिन्छु। अहिले मलाई अदालतमा जान हतार छ। अहिले म निस्केँ। ल नेताजी, ल है त? नेताजी, मलाई पनि अफिसमा अलिकति व्यस्तता छु म। सबै काम कुरो मिलाउनु छ। अहिले सुब्बाजीले पनि पेल्नुहुन्छ। अहिले लाग्छु नेताजी। सब्बाजी पनि लाग्यो है त? हस् त नेताजी, अब मेरो पनि सहकारीमा क्लाइन्टको भिड लागिसक्यो है।
अब हामी छँदैछौँ हजुर ढुक्क भएर बस्नुहोस् कि है हुन्छ म्याम हस् त म लागेँ है त हस् म्याम